नेपाली ब्रान्डमा विशेष गरी नेपालीहरूको साइज, नेपालीहरूको हाइट, नेपालीहरूको कलरलाई म्याचिङ हुने गरी मेन्स वेयरमा धेरै राम्रा राम्रा उत्पादनहरू तपाईँ हाम्रो बिचमा आइसकेको छ। फेरि यो लुगाहरू किन्ने सिजन पनि छ। दसैँको पूर्व सन्ध्यामा भ्याक्सिनो ब्रान्डका विभिन्न टी सर्टहरू, सर्टहरू, ब्लेजरहरू, ज्याकेटहरू जिन्समा र कटनमा दुईवटा फ्लेभरमा यहाँहरूको बिचमा आफ्ना उत्पादनहरू सुचारू गर्नको लागि आज हामी यो प्रेस रिलिज कार्यक्रममा उपस्थित छौँ। सबै पत्रकार साथीहरूलाई हाम्रो निमन्त्रणालाई स्वीकारेर उपस्थित हुनुहुन्छ यहाँहरूप्रति म हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम अवधिभरको साथी म अमृत खाती यहाँहरूको बिचमा उपस्थित छु। आसनगढको लागि अल्फा इम्पोरियम प्रालीका प्रोप्राइटर, भ्याक्सिनो ब्रान्डका पनि प्रोप्राइटर आदरणीय दाई प्रकाश प्रधानज्यूलाई म आसनगढको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको अथक मेहनत, धेरै लामो समय वेटिङ गर्नु पर्यो। यो भ्याक्सिन लाउने बेलामा भ्याक्सिन लाउने समय आयो, किनभने हामी कोभिडको कारणले 2 वर्षभन्दा धेरै अलबलमा पर्यौँ। यो भ्याक्सिनो ब्रान्ड पनि यदि कोभिड भ्याक्सिन लाउनु पर्ने परिस्थिति नभइदिएको भए हामी 76-77मा यो यसरी लन्च हुने थियो। तर भ्याक्सिन नलाइकन भ्याक्सिन लाउन नमिल्ने भएको हुनाले यो धेरै समय पर्खिनु पर्यो। त्यसै गरी आसन ग्रहणकै क्रममा चर्चित हास्य कलाकार राजा राजेन्द्र पोखरेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भ्याक्सिनोसँग सम्बन्धित कमेडी पनि जान सक्छ एकैछिनपछि। त्यसै गरी म आसन ग्रहणकै क्रममा आदरणीय रामकुमार राज भण्डारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय अभिभावक हुनुहुन्छ बुवालाई पनि हामी आसन ग्रहणको लागि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय व्यापार सङ्घका पूर्व अध्यक्ष, हिमालयन सीमा व्यापारका केन्द्रीय उपाध्यक्ष, सफल व्यवसायी, समाजसेवी आदरणीय दाई नयन बहादुर पण्डितज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भ्याक्सिनो ब्रान्डको सञ्चालिका पनि हुनुहुन्छ आदरणीय भाउजू अन्जु प्रधानज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा भ्याक्सिनोसँग सम्बन्धित पनि हुनुहुन्छ मोडल भाइ हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आइटीसँग रिलेटेड चिजहरूलाई कसरी यसलाई राम्रो ब्रान्ड दिन सकिन्छ, कसरी आकर्षक बनाउन सकिन्छ भन्ने हिसाबले अथक मेहनत र प्रयास गर्नुहुने आइटी इन्जिनियर हुनुहुन्छ अमृत स्पर्श, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ नेक्टर डिजिट भन्ने डिजिटल प्लेटफर्मका प्रोप्राइटर पनि हुनुहुन्छ, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय अशोक दाई तयार भइसक्नु भएको छ। मैले ड्रेस लाउन जानु भएको देखेर दाईलाई अलिकति ढिलो सम्बोधन गरेँ। नेपाली कलाकारिता क्षेत्रका एकजना आदर पुरुष हुनुहुन्छ मेरो आदरणीय दाई, व्यक्तिगत रूपमा पनि अभिभावक हुनुहुन्छ अशोक धिताल दाईलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आज जति पत्रकार साथीहरू हाम्रो बिचमा उपस्थित हुनुहुन्छ यसलाई संयोजन गर्नको लागि खबरकला.com की कमला रसाइली, त्यसै गरी मिडिया संयोजकको रूपमा हाम्रो प्रकाश बराइली अभिव्यक्तिजी हुनुहुन्छ, मेरो अनन्य मित्र पनि हुनुहुन्छ। र म यहाँलाई अब धेरै नबोलिकन आफ्ना केही कुराहरू पत्रकार साथीहरू माझ राखिदिनु हुनको लागि आदरणीय दाई प्रमोद खरेलज्यूलाई म नमस्ते। ड्यासमा आसीन सम्पूर्ण अतिथिगण अनि यता अगाडि रहनुहुने विभिन्न व्यक्तित्वहरू र विभिन्न सञ्चार माध्यमबाट उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रबन्धुहरू सबैलाई हार्दिक स्वागत छ। आज यो विशेष गरेर यो प्रेस मिट भ्याक्सिनो जुन कम्पनी लन्च अथवा जुन ब्रान्ड लन्च हुँदैछ यसमा मलाई भित्र्याउनु हुने, इन्भाइट गर्नुहुने हाम्रो यसको चाहिँ प्रोप्राइटर सञ्चालक हाम्रो प्रकाश प्रधानज्यूलाई धेरै धेरै धन्यवाद। र यो सहकार्यमा ब्रिजको अथवा
सहकार्यको भूमिका, संयोजकको भूमिका अथवा हामीलाई जोड्ने भूमिका निर्वाह गरिदिनु हुने नेक्टर कम्पनी बाट हाम्रो अमृत स्पर्शजी र हाम्रो एकदमै मेरो प्यारो भाइ गायक सङ्गीतकार अमृत खातीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो ब्रान्डसँग जोडिन पाएकोमा म पनि एकदमै खुसी छु र स्पेसली मलाई जुन प्रस्ताव गर्नुभयो यसमा एउटा स्वदेशी एउटा चाहिँ ब्रान्ड स्वदेशी लगानीकर्ता स्वदेशी व्यवसायीले गरेको एउटा राम्रो कामलाई मैले सपोर्ट मेरो ठाउँबाट गर्ने हिसाबले म यसमा आबद्ध छु र सबैजना यहाँ उपस्थित सबैजना हाम्रो लाई चाहिँ धेरै धेरै धन्यवाद र यो ब्रान्डको कपडा लगाएर मैले पनि फोटो सेसन अस्ति हाम्रो सम्पन्न भएको थियो एकदमै कम्फर्ट खालको कपडाहरू एकदमै सफ्ट र उहाँहरूले जुन ब्रान्ड सँगसँगै हरेक कुराहरू क्वालिटीमा मेन्टेन गर्नुभएको रहेछ एकदमै खुसी लाग्यो राम्रो ब्रान्डसँग म जोइन हुन पाएको छु र दसैँ तिहारको यो पूर्व सन्ध्यामा भ्याक्सिनसँग जोडिँदै म पनि बजारमा देखिनेछु भ्याक्सिनो मार्फत। हुन त यो भी मलाई एकदमै फाप्छ पनि प्यारो पनि हुन्छ, भी फर भोइस भी फर भ्याक्सिनो भने जस्तै भएको छ। अनि शुभकामना सबैलाई दिन चाहन्छु र राजा राजेन्द्रले भने जस्तो राम्रो दसैँ तिहारको डाइलगहरू भने जस्तै यो दसैँ तिहारमा यस्तै राम्रो ओपनिङ गरोस्, राम्रो सुरुवात गरोस् र नेपालीको मनमा र जहाँ जहाँ यसको चाहिँ मार्केट छ सबैतिर छाओस्। धेरै धेरै शुभकामना दिन चाहन्छु र एज अ भ्याक्सिनको ब्रान्ड एम्बेसडरको रूपमा मलाई यसरी साथ माया दिनुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद र प्रकाशजी लगायत सबैजनालाई र यसमा उपस्थित प्रकाशजीको फ्यामिली इन्टायर फ्यामिली यहाँ दिग्गज व्यक्तित्वहरू हाम्रो अशोकजी सबैजनालाई धेरै धेरै धन्यवाद। इन्जोय गर्नु होला आजको टाइम, यो जानकारी पुर्याइदिनु हुन्छ सही तपाईँहरूको प्लेटफर्मबाट। यसको लागि पनि धेरै धेरै सम्पूर्ण पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। शुभकामना राखिदिनु हुनको लागि विशेष गरी स्ट्यान्डअप कमेडीका राजा नै मान्छु म। एउटा हरेक हिसाबले सधैँ उत्कृष्ट आफ्ना सृजनाहरू हास्य कलाकारिताको क्षेत्रबाट समाज परिवर्तनको लागि प्रगतिशील क्षेत्रमा पनि लागिरहनुभएका एउटा स्ट्यान्डअप कमेडीका राजा पनि हुनुहुन्छ। राजा राजेन्द्र पोखरेलज्यूलाई छोटो शुभकामना मन्तव्य दिनको लागि म अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनालाई नयाँ वर्ष 2078 सालको आउँदै गरेको दसैँको शुभकामना। र यतापट्टि हेर्दा पनि भ्याक्सिनो नै भ्याक्सिनो छ, यतातिर पनि भ्याक्सिनो छ र प्रमोद खरेल दाइ ब्रान्ड एम्बेसडर हुनुहुन्छ। अब यसको चाँडै नै शीर्ष गीत पनि सायद बन्ला। भ्याक्सिनो भ्याक्सिनो घुमाउनु नि दाइ थियो। उहाँ ब्याट्री सिद्धिको चेयरमा बस्ने बानी पर्नु भएको छ, भोइसमा पनि घुम्नु भएन, यहाँ पनि घुम्नु भएन। जिन्दगी तपाईँको नघुमेरै जाओस्, तर देश विदेशमा प्रोग्राम गर्न चाहिँ घुम्न पाइरहनुहोस्। अब सिजन 4 मा पनि आउने होइन भन्दै हुनुहुन्थ्यो, मैले भने दाइ म सिजन 5 मा आउँछु जज बनेर भनेको छु। अब हेरौँ के हुन्छ। र यो भ्याक्सिनो चाहिँ यसपालि दसैँ आउँदै गर्दा दसैँको मुखमा ब्रान्ड रिलिज भएको छ। यो एकदम कुल रहेछ कपडा चाहिँ, यसो विचार गर्दाखेरि यो बाहिर आज चाहिँ अब दाइहरूको रेडिमेड ब्रान्डमा चाहिँ ब्रान्ड क्लास किन गर्ने भनेर म सर्ट लाएर आएको। त्यो पनि सर्टमा पनि मैले आज कालो छानेको किन भन्दाखेरि कन्ट्रास्ट देखाउनको लागि, कमसेकम लुगाभन्दा अनुहार कुरो देखियोस् भनेर आएको। गाडीमा यसो ऐनामा हेरेको त यसले रिफ्लेक्ट गरेर झन् कालो देखाइदो रहेछ क्या। यहाँ आइपुगेपछि टी सर्ट लाउनु पऱ्यो भन्नुभयो, टी सर्ट लाउँदा पाइन्ट फेरि कपडाको तल अप्ठ्यारो हुन्छ भनेर टी सर्ट बाहिर फेरि सर्ट लगाइदिएको। त्यति गर्दाखेरि पनि शीतल भइरहेको छ, जबकि यो टी सर्ट लाउनुभन्दा अगाडि मलाई गर्मी महसुस भइरहेको थियो। अहिले जान्छ होला नि त, अहिले जाँदैन एकछिन पछि। ठाउँमा बस्नु पर्यो नि त होइन।
अनि आउँदै यो लगाइसकेपछि मेरो मनमा आयो कि दुईटा विज्ञापनको लाइन फुरेको छ। अमृत स्पर्शजी कता हुनुहुन्छ? ए ब्रान्डिङको हिरो हुनुहुन्छ, भयङ्कर खतरा ब्रान्डिङ गर्ने मान्छे। यसपालिको दसैँ भ्याक्सिन र भ्याक्सिन हो सँगै, शरीरभित्र भ्याक्सिन, शरीर बाहिर भ्याक्सिन हो। यो चाहिँ दिदी बहिनी दाजुभाइ सबैको लागि। अब दिदी बहिनीहरूको लागि छुट्टै एउटा पनि जिङ्गल हुनसक्छ। दिदी बहिनीहरूको लागि अत्यन्त जरुरी सूचना, यसपालिको तिहार दाजुभाइलाई भ्याक्सिन नै उपहार। र प्रकाश दाई, अब दाईको बारेमा के तारिफ गर्ने, यसो विचार गरेँ। दाईलाई यसो हेर्दाखेरि मलाई नेपाली राजनीतिको भयङ्कर खतरा हिरो कमरेड प्रचण्ड जस्तै लाग्यो। दाई हुनुहुन्छ, भाउजू छुटाउनु भएको छैन, ससुरा पनि बोलाउनु भएको छ, छोरालाई कपडा लगाइदिनु भएको छ, छोरीलाई खाना लगाइदिनु भएको छ। यति सबै गर्दाखेरि त कमरेड प्रचण्डको परिवार र दाईको परिवार उत्तिकै हुँदो रहेछ। पछि ज्वाइँ भएपछि दाईले ज्वाइँलाई पनि बिजनेसमा जोइन गराउनु हुँदैन रहेछ। तर खुसीको कुरा के हो भने व्यवसाय दाई गरिराख्नु भएको छ। सबै परिवार मिलेर गरेको व्यवसाय संसारभरि राम्रो हुने गरेको छ। परिवार जोडिएर गरेको व्यवसाय चाहिँ संसारभरिको अनुभवले राम्रो व्यवसाय देखाउँछ। र यो भ्याक्सिनो ब्रान्ड चाहिँ अरू बेला कपडाहरू किन्न गयो भने हामीलाई के हुन्छ भने डमीले लगाएको हेर्दाखेरि एकदम दामी छ भनेर किन्यो, आफूले लगाएर हेर त्यसपछि त भुँडी पुटुस्स निस्किन्छ, सुहाउँदैन। कारण के हुँदो रहेछ भने 7 फुटको अग्लो डमीको पेट चाहिँ हाम्रोभन्दा सानो। अब त्यस्तोलाई ठिक भएको लुगा हामीलाई त कहाँबाट ठिक हुँदो रहेछ त? हाम्रो शरीर अनुसारको चाहिँ डिजाइन नहुनाले गर्दाखेरि विदेशी ब्रान्डहरू अधिकांश रूपमा अलिकति प्रमोद दाई हामी जस्तो हल्का फ्यामिली प्याक भएको मान्छेहरूलाई चाहिँ गाह्रै हुने गर्छ। अब अहिले हेर्नुहोस् त नयन दाई उतापट्टि हुनुहुन्छ, नयन दाईलाई पनि ठ्याक्क म्याच भएको छ। दाईको आकार प्रकारहरूको बिचमा हिसाब गर्दाखेरि टी सर्ट सामान्य दाई ठिक हुँदैन नि त। अरू बेला टी सर्ट लाउने बित्तिकै फुत्त भुँडी चाहिँ पहिले खै खै दाई म अघि जान्छु भन्छ। यो ब्रान्डले चाहिँ दाईलाई पनि हामीलाई पनि दाईलाई पनि भाइलाई पनि राम्रोसँग सुहाउने ब्रान्ड चाहिँ डिजाइन गरिदिनु भएको रहेछ। नेपाली डिजाइनमै यो ब्रान्ड अगाडि बढाइदिनु भएकोमा प्रकाश दाईलाई पनि धन्यवाद। नेपाली आवश्यकता अनुसारको डिजाइनमा इन्टरनेसनल क्वालिटीको प्रोडक्ट ल्याइदिनु भएको छ। फेरि पनि दाईलाई सफलताको शुभकामना। भ्याक्सिन हो, अब दाईहरूको पहिले क्याप्सुल थियो, सायद क्याप्सुल थियो, त्यसपछि भ्याक्सिन आयो, अब यसपछिको प्रोडक्ट दाईहरूको अपरेसन आउने सम्भावना छ। त्यतिले चाहिँ बजार सन्तुष्ट होस् दाई, त्यहाँभन्दा अगाडि बढ्नु पर्यो भने फेरि पोस्टमार्टम आउँछ क्या। र यहाँहरू सबैलाई उपस्थितिको लागि धेरै धेरै धन्यवाद। च्याङ्बा दाई पनि आउनु भएको छ, च्याङ्बा दाई नमस्कार दाई, वेलकम पनि गरेँ। यहाँहरू सबैलाई धन्यवाद। शुभकामना मन्तव्यको लागि लामो समय भ्याक्सिनसँग रहेर काम गर्नुभएका आइटी सेक्टरमा आफ्नो छुट्टै पहिचान बनाइसक्नुभएका नेक्टर डिजिट प्रणालीका सञ्चालक, फोपिलर्स मिडिया ग्रुपका पनि सञ्चालक र यो भ्याक्सिनो ब्रान्डका आइटी इन्जिनियर अमृत स्पर्शज्यूलाई छोटो शुभकामना मन्तव्य र आफूले भ्याक्सिनसँग जोडिएर आफूले रहेका अनुभवहरू सेयर गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सञ्चालक मित्रज्यू अमित साथीलाई। आदरणीय अतिथि महोदय, व्यासमा आसिन आजका सभानायक श्री प्रमोद खरेलज्यू र यसका अतिथिगणहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु। र आज यहाँ पाल्नुभएका सम्पूर्ण मिडियाका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भ्याक्सिनो ब्रान्ड चाहिँ हामीले नेपालमा पहिलोचोटि लन्च गर्दैछौँ आज तपाईँहरूको सामुबाट। आज यो पहिलो इनोग्रेसन पनि छ आज है। अब यो चाहिँ भ्याक्सिनो कसरी रह्यो भन्दाखेरि यो अब अहिले तपाईँहरूलाई थाहा छँदैछ कोभिडको माहौल होइन। कोभिडको माहौल हुँदाहुँदै पनि हामीले यसमा 3-4 महिना नामकै लागि मात्रै लड्यौँ। हाम्रा सञ्चालक दुवै प्रकाश प्रधान र हामी विभिन्न टिमहरूसँग मिलेर काम गरिरहँदाखेरि चाहिँ नामको लागि पनि हामीले कामहरू गर्न अलिकति टाइम लाग्यो र फाइनल्ली हामीले यो ब्रान्डलाई चाहिँ एउटा राम्रो नेसनल ब्रान्ड बनाउन सकौँ भनेर हामी बजारमा आएका छौँ र आशा छ तपाईँहरूले राम्रोसँग यसलाई युज गरिदिनु हुनेछ, प्रयोग गरिदिनु हुनेछ र यसलाई बजारीकरण गर्नलाई तपाईँहरूले सहयोग गर्नुहुनेछ। धन्यवाद। र हेर्दाखेरि एलिस राई जस्तो देखिने नेक्टर डिजिटल प्रणालीका आइटी इन्जिनियरै हुनुहुन्छ यहाँ पनि। वीरेन्द्र सुनवारजीलाई पनि म सम्झिन चाहन्छु। यता प्लेस नभएको हुनाले यथास्थानमा आसन गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पत्रकार साथीहरू कहिले यहाँ झुकिन पनि सक्नुहुन्छ। एलिस प्र्याङ्क गर्न एलिस राई आयो कि जस्तो पनि देखिन्छ, तर उहाँ वीरेन्द्र सुनार हुनुहुन्छ।
म शुभकामना मन्तव्यकै लागि राष्ट्रिय व्यापार सङ्घका पूर्व अध्यक्ष, हिमालयन सीमा व्यापार सङ्घका उपाध्यक्ष, कुशल व्यवसायी, समाजसेवी हाम्रा आदरणीय दाईका पनि धेरै ब्रान्डिङहरू छन्। पछि यसरी नै पत्रकार सम्मेलन गरेर हामी ब्रान्ड रिलिज गर्नेछौँ। दाईलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो प्रेस मिट नयाँ फेसनको चाहिँ लन्चिङ भइराखेको र यसका अनर प्रकाश प्रधानज्यू, त्यस्तै गरी प्रमुख अतिथि चर्चित कलाकार प्रमोद खरेलज्यू, हास्य कलाकार राजा राजेन्द्रज्यू, अशोक धिताल लगायत मञ्चमा उपस्थित सम्पूर्ण महानुभावहरू र आज यहाँ कार्यक्रममा उपस्थित हुनुभएका अन्य महिला तथा पुरुष ज्यूहरू, त्यस्तै गरी सम्पूर्ण पत्रकारहरूमा मेरो न्यानो अभिवादन। पक्कै पनि यो अहिले फेसनको माहौल हो। फेसनबाट हामी टाढा रहन सक्दैनौँ। त्यसकारण जुन यो भ्याक्सिनो ब्रान्ड आज लन्च भइराखेको छ, यो ब्रान्डले नेपाल अधिराज्यभरिका सबैले चाहिँ प्रयोग गर्न सकुन्। यो ब्रान्डका जो उत्पादक हुनुहुन्छ उहाँले यो ब्रान्डलाई चलाउनको लागि स्तरीय र गुणस्तरीय सामानहरूको उत्पादन उहाँले गर्नुपर्छ। अनि मात्रै यो ब्रान्ड चाहिँ पक्कै पनि सबैले प्रयोग गर्नुहुन्छ, लगाउनुहुन्छ र यो ब्रान्डले चाहिँ नेपाल लगायत अन्तर्राष्ट्रिय क्षेत्रमा पनि ख्याति प्राप्त गरोस् र यो दसैँको मुखमा जुन ब्रान्ड लन्च भएको छ, सबैको शरीरमा भ्याक्सिनो ब्रान्डका कपडाहरू लगाएको देख्न पाइयोस्। नायक कार्यक्रम उद्घोषक पनि हुनुहुन्छ आदरणीय अशोक धिताल दाईलाई छोटो शुभकामना दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनालाई नमस्कार। म अशोक धिताल। आज अलि अस्वस्थ हुँदाहुँदै यो कार्यक्रममा उपस्थित भएको छु। आवाज धेरै भाँसिएको छ। त्यही पनि आजको यो जुन प्रेस मिट रहेको छ, भ्याक्सिन हो, नामै साँच्चै नै मैले प्रकाश दाईलाई यो नाम सुनाइरहँदाखेरि नै भनेको थिएँ। साँच्चै नै नाममा नै म एकछिन सोच्न बाध्य भएँ, किनकि आज कोभिड-19 पछाडि संसार नै भ्याक्सिनको भरमा बाँचिरहेको अवस्थामा भ्याक्सिनो आएको छ। यसले 2 करोड नेपालीको मन जित्दैछ, यसमा म आशावादी छु। ड्यासमा रहनुभएका मेरो एकदमै प्यारा मित्रहरू यहाँ हुनुहुन्छ। प्यारा मित्रमा पनि गायक प्रमोद खरेल र मेरो स्ट्रगल पिरियड सँगै थियो। 2058 सालतिर हामी धनगढी काशी सेन्टरमा उहाँको सेन्टिमेन्ट्स भन्ने एल्बम निस्किँदाखेरि टेबल ठोकेर बस्थ्यौँ स्ट्रगल पिरियडमा। आज प्रमोदजी जहाँ हुनुहुन्छ, म एकदम खुसी रहन्छु जहिले पनि। प्रमोदजीको र मेरो बाल्यकाल त्यस्तै थियो। हामी दिपक समीरको बिहामा जाँदाखेरिको क्षण जीवनमा भुल्दिनँ म। प्रमोद खरेल अब जोक्स धेरै भन्नुहुन्छ होइन, कतिले सङ्गत गर्नुभएको छ नजिकबाट। उहाँको जोक्समा धेरै रमाइलो हुन्थ्यो। हामी यात्रा गरेको थाहा पाउँदैन थियौँ। मेरो एकदमै प्यारो दाई, जसले आज मलाई मिडियामा झकझगाइरहनुहुन्छ, सफल व्यवसायी, समाजसेवी नयन पण्डित दाई। आज उहाँलाई पनि यहाँ ड्यासमा पाउँदा एकदमै खुसी लागेको छ। दाईले पनि एकदम हार्दिक स्वागत छ। राजा राजेन्द्र पोखरेल, उहाँलाई पनि एकदम धन्यवाद छ, आइदिनु भएको छ। एकदमै मलाई खुसी लाग्यो आज सँगै भेट भएको छ। हास्य व्यङ्गका एउटा साँच्चै नै सफल सारथी हुनुहुन्छ उहाँ पनि, उहाँलाई पनि एकदमै धन्यवाद छ। प्रकाश प्रधान दाई, जसलाई म उहाँको वर्णन गर्न सक्दिनँ, उहाँको व्यक्तित्व एकदमै शालीन छ। आज यो भ्याक्सिनोमा मलाई दाईले पर्दा पछाडि रहेर सहयोग गर्नको लागि अनुरोध गर्नुहुन्थ्यो। म दाईलाई सहयोग गर्थेँ र आज यो ठाउँसम्म आइपुगेका छौँ। प्रमोद खरेललाई हामीले ब्रान्डको प्रमुख अथवा एम्बेसडरको रूपमा पाउँदा म साँच्चै नै खुसी छु। त्यो मेरो जिब्रोले वर्णन गर्न सक्दैन। हजार जिब्रो भएको शेष नागले वर्णन गर्न नसके, म चाहिँ अब एउटा जिब्रो भएकोले कसरी वर्णन गर्नु होइन। बुवा अनि भाउजू भाइ सबैजनालाई धन्यवाद छ र सम्पूर्ण आदरणीय दर्शक जसले आज हाम्रो यो प्रेस मिट हेर्नु भएको छ। साँच्चै नै प्रकाश दाई यो कपडाको लागि, ब्रान्डको लागि धेरै अगाडि काम गरिरहनु भएको एकजना व्यक्ति हुनुहुन्छ। उहाँले धेरै सोचेर यो ब्रान्डलाई बजारमा ल्याउनु भएको छ। सबैले एकचोटि यो ब्रान्डलाई लगाऊँ अनि यसको मजा लगाइसकेपछि मात्र थाहा हुन्छ। मैले भर्खर लगाएँ, मजा आइरहेको छ। यो ब्रान्ड राम्रो छ। सफल होस्, शुभकामना। र विजयादशमी आउँदैछ, सम्पूर्णलाई विजयादशमीको शुभकामना। फलोस् फुलोस्, सगरमाथाको शिरभन्दा पनि उच्च रहोस् हाम्रो स्वाभिमान अनि भ्याक्सिनोको यो इज्जत अब योभन्दा पनि माथि रहनेछ। सबैलाई धन्यवाद छ। अमृत भाइलाई धन्यवाद। धन्यवाद उद्घोषकज्यू।
सबैलाई नमस्कार र स्वागत छ। मेरो आमन्त्रणलाई स्वीकार गरेर आइरहने सम्पूर्ण पत्रकार मित्रहरू, ड्यासमा आसीन मेरा आदरणीय बुवा हाम्रा ब्रान्ड एम्बेसडर प्रमोद खरेलज्यू, राजा राजेन्द्रज्यू र मेरो फ्यामिली, हाम्रो अशोक दिदल भाइ, हाम्रो अमृत भाइ, सबैलाई स्वागत गर्न चाहन्छु म। र मैले यहाँ देखिरहेको छु मेरो अमूल्य राज भण्डारी मेरो साला हुनुहुन्छ, मेरो छोरी सुरभि प्रधान मेरो साथी हुनुहुन्छ, मेरो बहिनी र मेरो भान्जा पनि हुनुहुन्छ। सबैलाई स्वागत गर्न चाहन्छु। आज 2078 साल असोज महिनाको 10 गते आज हामीले एउटा क्लोथिङ ब्रान्डलाई हामीले लन्च गर्न गइरहेका छौँ। हामीले यो क्लोथिङ ब्रान्च लन्च गर्नु पूर्व हामीले धेरै नै होमवर्क गरेका थियौँ होइन। आजको दिन तपाईँहरूलाई समय सुहाउँदो हामीले एउटा ब्रान्च लन्च गर्ने जमर्को गरेका छौँ, जसको नाम भ्याक्सिनो छ। सुन्दा अचम्म लाग्छ, भ्याक्सिनो। अब भर्खरै हामी भ्याक्सिनबाट खोप लाएर हामी निस्केका छौँ, भ्याक्सिनो आइपुग्यो भन्दाखेरि तपाईँ अचम्म लाग्छ। साँच्चै नै यो हामीले विगतका 2 दशक जतिको अनुभवलाई त्यसलाई मैले यहाँ तपाईँ समक्ष उतार्न खोजिरहेको छु। किन भन्दाखेरि जतिखेर तपाईँ भ्याक्सिन लाएर जति तपाईँलाई कन्फिडेन्स आएको छ र भित्री रूपमा र बाहिरी रूपमा मेरो जुन एक्सपिरियन्स छ 2 दशकको, त्यसलाई त्यो अनुभवलाई क्याच गरेर तपाईँलाई मैले भ्याक्सिनो भएको क्लोथिङ ब्रान्ड तपाईँलाई दिने कोही जमर्को गरिरहेको छु। हामीले यो नाम जुदाउँदा पनि हामीलाई धेरै गाह्रो भयो। हामी धेरै खोज्दा लब हाम्रो 6-7 महिना त नाममै हामी अल्झ्यौँ। हामीले विगतमा गरेका कामहरूलाई क्याच गर्न धेरै गाह्रो भयो। अनि बल्ल नाम पनि जुर्यो र समय सापेक्षले हामीलाई भ्याक्सिनो नै हामीलाई जुरायो। तर भ्याक्सिनो जुराउँदाखेरि म साह्रै खुसी भएँ। नाम पनि अहिले समय सान्दर्भिक र यो चिज भनेको भ्याक्सिन जस्तै तपाईँहरूको भित्र लाउनु भएको भ्याक्सिनलाई हामीले बाहिरबाट भ्याक्सिनो गर्नेछौँ भन्ने हामीले वचनबद्धता गर्न चाहन्छौँ। र कुनै पनि दिनमा हामीले भ्याक्सिनोको प्रोडक्टमा फ्याब्रिकहरूमा कुनै पनि कम्प्रोमाइज गर्ने छैनौँ। किनभने विगतका कामहरूको अनुभवले मलाई के सिकाएको छ भन्दाखेरि हामीले कुनै पनि प्रोडक्टहरू लाउँछौँ, त्यसको क्वालिटी हुँदैन, त्यसको फिनिसिङ हुँदैन। त त्यो अनुभवलाई मैले धेरैसम्म साथ गरेर यो त भएन हो, केही चिज त हामीले अलिकति नयाँ दिनु पर्यो, अलिकति नेपाली दाजुभाइहरूले पनि राम्रो चिज लाउनु पाउन् भन्ने उद्देश्यले धेरै यो समयको होमवर्कपछि मैले यो ब्रान्चलाई मैले लन्च गर्ने विचार गरेर लन्च गरेँ मैले आज है। यसमा हाम्रो फेब्रिकमा कुनै पनि कम्प्रोमाइज हुँदै छैन। फेब्रिकमा कुनै पनि कम्प्रोमाइज नगरिकन यसको फिटिङदेखि लिएर यसको फिनिसिङ हामीले नेपालीहरूको हाइट, बडी, अहिलेको यङस्टरको जुन टेस्टहरू छ, सर्ट ब्लेजर, लेदर ज्याकेट, सर्टहरू, चिनोजहरू, स्किनीहरू, त्यो सबैलाई हामीले ध्यानमा राखेर त्यही अनुसारको प्रोडक्टहरू हामीले लन्च गरेका छौँ। र हजुरको मायाहरू अझ धेरै पायो भने हामी निकट भविष्यमा लेडिजका पनि प्रोडक्टहरू लन्च गर्ने हामीले जमर्को गरेका छौँ। अब तपाईँको सल्लाह सुझावलाई साथमा राखेर त्यसलाई हामीले निरन्तर तपाईँको राम्रो प्रतिक्रिया आएको खण्डमा हामी तपाईँको अहिले हामीले 10% मात्रै प्रोडक्टहरू हामीले दिइरहेका छौँ। अहिले कोरोनाले गर्दाखेरि धेरै कुराहरू पाइपलाइनमा छ, किनभने समय सापेक्ष सबै कुरा गर्न सकिएको छैन, त्यही पनि कोसिस गरिरहेका छौँ। र यो भ्याक्सिन हामीले लन्च गर्ने जुन कोसिस गर्दै हामीले ब्रान्ड एम्बेसडर एकजना राख्नु पर्यो। ब्रान्ड एम्बेसडर नभइकन भ्याक्सिनलाई कसरी क्यारी गर्न सकिन्छ त भन्ने एकदम हामीमा दुविधा भयो। र हामी टिमहरू धेरैजनासित सल्लाह गऱ्यौँ कुन चाहिँ उपयुक्त हुन्छ, को चाहिँ उपयुक्त हुन्छ नेपालमा यो भ्याक्सिनहरूलाई क्यारी गर्न सक्ने भन्नेले हामीले धेरै कुरा खोज्यौँ। जाँदाखेरि हामीले नेपालका तारा सुमधुर सङ्गीतका भनौँ, बादशाह भनौँ, राजा भनौँ, अहिलेका चर्चित गायक प्रमोद खरेललाई मैले
सोचेर भेटेँ। उहाँ चाहिँ यो भ्याक्सिनहरूलाई क्यारी गर्नलाई उहाँ जतिको उपयुक्त पात्र अरू हुनुहुन्न जस्तो मलाई लाग्यो। र हाम्रो टिमले प्रमोदजीसित हामीले मिटिङ गऱ्यौँ र मिटिङ गरिसकेपछि प्रमोदजीले भन्नुभयो मान्छे त ठिकै छ, कपडा त ठिकै लगाइराखेको छ, कपडा कस्तो ल्याएर कस्तो बनाउने हो उहाँ र मेरो त भेट भएको छैन, तैपनि म एकचोटि प्रोडक्ट हेर्छु र तपाईँको के छ त प्रोडक्ट हेरिसकेपछि मात्रै म यसमा डिसाइड गर्छु भन्नुभयो। अनि हामीले प्रोडक्ट लगेर देखायौँ। उहाँलाई देखाइसकेपछि उहाँले यस्तो राम्रो प्रतिक्रिया दिनुभयो, जुन इन्टरनेसनल ब्रान्डमा हुनुपर्ने खुबी यो ब्रान्डमा छ, यसमा छ, मैले देखेको छु भन्ने हिसाबले उहाँले एग्री गर्नुभयो। मलाई साह्रै खुसी लाग्यो, किनभने हामीले पनि के जमर्को गरेका छौँ भने नेपालमा रहेका र विदेशमा रहेका जति पनि इन्टरनेसनल ब्रान्डहरू छ त्योसित काँधमा काँध मिलाएर भन्दा पनि उसको बिच छ भने हाम्रो ब्रान्ड पनि बिचैको क्वालिटी धेरै काम गर्नेछ भन्ने मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र उहाँले प्रमोदजीले त्यो स्वीकार गरिसकेपछि उहाँले हाम्रो भ्याक्सिनको ब्रान्ड एम्बेसडरमा उहाँले सहस्त स्वीकार गर्नुभयो। यसको लागि म प्रमोदजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो भ्याक्सिनमा वेलकम गर्न चाहन्छु। र हाम्रो विगतका अनुभव बिना विगतका तिता मिठा घटनाहरूले जति मलाई पाको बनाएको छ, जति मलाई कपडाप्रति जति मलाई जिम्मेवारी बनाएको छ, यो कपडा दिँदाखेरि मैले कति ख्याल गर्नुपर्छ भन्ने कुरो यो भ्याक्सिन लाउने जति पनि कन्ज्युमर हुन्छ सबभन्दा पहिला भ्याक्सिन मैले गरेर मैले लाएपछि त्यो चिज कुरा त्यो फिट भइसकेपछि यो चाहिँ मैले कन्ज्युमरलाई दिन सक्छु जाँदा हुन्छ भन्ने त्यो हिसाबको मात्रै गरेर मैले कन्ज्युमर कहाँ पठाउने मैले प्रतिबद्धता गर्न चाहन्छु। यसमा तपाईँ ढुक्क भएर हामीले यो प्रोडक्टलाई अलिकता तपाईँमाझ विश्वासिलो बनाउनको लागि हाम्रो ब्रान्ड एम्बेसडर प्रमोद खरेलज्यूले हाम्रो उत्पादन हेरिसकेपछि उहाँले दिएको प्रतिक्रिया नै एकदमै त्यसलाई नै हजुरहरूले विश्वास गर्नुहोस् है। उहाँ कुनै पनि ब्रान्ड त्यसै वेयर गर्नु हुँदैन। उहाँ आफै ब्रान्डेड हुनुहुन्छ होइन। उहाँले लगाएका चिज सबै ब्रान्डहरू छन्, ब्रान्डेड छन्। उहाँले लाउने चिजहरूमा कुनै पनि कम्प्रोमाइज गर्नु हुँदैन। उहाँले त्यस्तो चिजले तपाईँ ढुक्क भएर विश्वास गरेर हजुरले भ्याक्सिनलाई युज गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ र माया गरिदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र हाम्रो अल्फा इम्पोरियम प्रणालीले विगतमा धेरै कामहरू गरेका छन्। यो कोभिडको समयमा पनि हामीले एउटा हेल्थ कन्सियसको लागि हामीले मास्क पनि बनाएर बेच्यौँ, जुन जिएल भनेर हामीले मार्केटमा ल्यायौँ। त्यो तपाईँको कस्तो छ भन्दाखेरि मास्क भनेको 3 प्लाई हुनुपर्छ, मेलबर्न हुनुपर्छ भन्ने हिसाबले यो सानो प्रोग्राममा यो पनि किन नदिउँ त मेरो प्रोडक्ट होइन, एकचोटि पनि हेरिदिनु होला, युज गरिदिनु होला भन्ने हिसाबले मैले हजुरलाई यो पनि मैले चिनो ल्याइदिएको छु होइन। र ग्राहक वर्गहरूमा पनि मैले के भन्न चाहन्छु भने क्याप्सुललाई के अरे भ्याक्सिनलाई मन पराइदिनुहोस् होइन। त्यसपछि तपाईँको प्रतिक्रिया नै मलाई सल्लाह सुझाव हुनेछ भन्ने विश्वास लिएको छु। र आज मेरो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु हुने पत्रकार मित्रहरूलाई धेरै धेरै मुरी धन्यवाद। आज कार्यक्रम अलिकति ढिलो सुरु हुन गयो, त्यसको लागि म क्षमा प्रार्थी छु। र अब आउँदै गरेको दसैँ तिहारको र छठको शुभकामना दिन चाहन्छु। र म कुनै नेता होइन है, मलाई धेरै बोल्न आउँदैन। मेरो आज यो फर्स्ट स्टेज हो होइन, मैले अहिलेसम्म स्टेजमा बोलेको पनि छैन। धन्यवाद। बोलेको पनि छैन। मलाई यति भन्दाखेरि मलाई रुम कि हाँसौँ कि के गरौँ भएको छ। यो मेरो मनको खुसी भनौँ कि पीडा भनौँ, म आज खुसीले गदगद छु। किन भन्दाखेरि मेरो सपनाको आज पहिलो दिन भएको छ। मैले आज भ्याक्सिनलाई मैले प्रेस मिट गरेर इनागुरेसन गर्ने मैले जुन जम्मरको गरेको छु, यो मेरो एकदम खुसी हालेको दिन जस्तो लाग्छ। आज भ्याक्सिनले जन्म लिएको छ।
र कति कुराहरू यो कोभिडले गर्दाखेरि अलिकति पुर्याउन गाह्रो भएको छ। एकचोटि हाम्रो सोरुम नेपाल कम्प्लेक्समा छ 401 मा, हाम्रो प्रोडक्टहरू चाहिँ एकचोटि हेरिदिनु होला भनेर त्यसको लागि म हार्दिक अनुरोध गर्दछु। र आजकै दिनबाट आजसम्म मैले यो रेडिमेड लाइनमा 20-22 वर्ष काम गरेँ। त्यसको अनुभवको आधारमा मैले यो प्रेस मिटको लागि नै भनेर मैले कसैलाई पनि भ्याक्सिनको मैले फ्ल्यास गरेको छैन। मेरो व्यापारी साथीहरू धेरै हुनुहुन्छ, कस्टमरहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि भनेको छैन। आज स्पेशल दिन पारेर यहाँ पत्रकार समक्षबाट यो सबैलाई आह्वान गर्न चाहन्छु कि अब हाम्रो डिलरको लागि खुल्ला भएको छ। हजुरहरूले डिलरको लागि हजुरले एप्लाई गर्न सक्नुहुन्छ भन्ने हार्दिक निमन्त्रणा गर्न चाहन्छु। र म यो विश्वास दिलाउन चाहन्छु कि सबै नेपालीहरूलाई भ्याक्सिनो प्रयोग गरिदिनुहोस्। यसमा कुनै पनि तपाईँलाई एलर्जी हुने, तपाईँलाई कुनै पनिको हार्म हुने, कुनै पनि उत्पादन हुने छैन भन्ने प्रतिबद्धता जनाउँदै मेरो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु सबैलाई धन्यवाद दिँदै म यहाँ बिदा हुन चाहन्छु। र कसैको केही क्वेसन छ भने म क्वेसनको जवाब दिन रेडी छु। प्लिज क्वेसन है। एउटा गीत गाउँ त। भ्याक्सिनो आफन्तलाई लाग्दिनु चिनो, अरू भन्दा राम्रो छ भ्याक्सिनो। यसपालि घर आउने रे साइलो, दसैँ तिहार हुने भुरमाइलो। पक्कै पनि तपाईँहरूले आफन्तलाई चिनोको रूपमा भ्याक्सिनोका प्रोडक्टहरू लान सक्नुहुनेछ। र पत्रकार साथीहरूलाई पहिले केही क्वेसनहरू सोधौँ, क्वेसन एन्सर गरौँ, त्यही फेरि वान्स मोर गाउँला। अहिले हाम्रो मित्रले केही कुरा सोध्दै हुनुहुन्छ, प्लिज। नमस्ते, मेरो नाम चाहिँ निरोज थापा। म बिचपार्टी.com अनलाइनमा काम गर्छु। म विशेष गरी इन्डस्ट्री बिचमा काम गर्छु लामो समयदेखि। मैले एक दुईवटा प्रश्नहरू राख्न चाहेको हाम्रो प्रकाश दाइ है। हाम्रो उद्योगको क्षमता कति हो होइन, त्यो पनि खुलाइदिनु भयो भने राम्रो हुन्छ। दैनिक उत्पादनको त्यस्तो टेन्टेटिभ हिसाबहरू केही राख्नु भएको छ भने त्यो पनि भनिदिनु होला। र अहिले चाहिँ क्षमता अनुसार 100% उद्योग चलेको छ कि छैन। अनि अर्को चाहिँ यो भ्याक्सिनै ब्रान्डको लागि भनेर तपाईँले जुन छाप्नु भएको छ नि टी सर्ट, त्यसको लागि चाहिँ छुट्टै उपकरण छुट्टै मेसिन ल्याउनु भएको छ भने त्यसको लागत कति हो, कुन देशको हो होइन। अनि अर्को चाहिँ आफ्नै उत्पादनको विशेषता सहितको प्रेस रिलिज यसो पत्रकारहरूको हातमा दिनुभयो भए हामीलाई त्यो अलिक सजिलो हुन्थ्यो तपाईँको प्रचार गरिदिनलाई। अर्को चाहिँ उद्योग त चलेको छ होइन, अब तपाईँहरूले चाहिँ त्यो प्रेस रिलिज भइदियो भए त्यसमा सायद खुलाउनु हुन्थ्यो होला। तर हामीलाई जानकारी के भएन भने तपाईँको उद्योग, तपाईँको चाहिँ कम्पनीले चाहिँ कर तथा राजस्वमा कति योगदान गरेको छ, कति गर्दैछ होइन, त्यो पनि हामीलाई चाहिँ हामी बिजनेसमा काम गर्ने, इकोनोमीमा काम गर्ने पत्रकारहरूले बढी त्यो खोज्छौँ। अनि अर्को चाहिँ तपाईँले रोजगारी कति सृजना गर्नुभएको छ, तपाईँको उद्योगमा अहिले कतिजना कामदारहरू हुनुहुन्छ, त्यो जानकारी भए त म आभारी हुने थिएँ। थ्याङ्क यू। धन्यवाद। यसको लागि यो हाम्रो उत्पादन अहिले हामी यो इन्डियामा र चाइनामा गरिरहेका छौँ। किन भन्दा कोभिडले गर्दाखेरि हामीले चाहेर पनि यहाँ उत्पादन गर्न सकेनौँ। र हाम्रो निकट भविष्यमा अहिले नेपालमै धेरै चिजहरूको उत्पादन गर्ने छ भन्ने प्रतिबद्धता जनाउन चाहन्छौँ। र नेपालमा अहिले धेरै राम्रो चिजहरू बनाइरहेका छौँ हामीले पनि होइन। त्यसको क्वालिटी अहिले धेरै कुरो गुणस्तरमा एकदम वृद्धि भएको छ। निकट भविष्यमा हामीले यसलाई लगभग 100देखि 200सम्मको मेसिन राखेर यही उत्पादन लगभग हाम्रो 60 to 70% यही नेपालमा उत्पादन गर्ने हाम्रो प्लान छ। र यसमा हामीले राजस्व त हामीले अवश्य तिर्छौँ। किन भन्दाखेरि राजस्व हामीले लगभग 70% तिरेरै काम गर्नुपर्छ। किन ब्रान्डमा त्यसको कुनै पनि तलमाथि गर्न मिल्दैन। अब यसको रोजगारीको हिसाबमा गर्ने हो भने हामीले निकट भविष्यमा हामी 200-300जनालाई हामीले पूर्ण रोजगार दिन्छौँ। किन भन्दाखेरि हामीले फ्याक्ट्रीमा छुट्टै हिसाबको रोजगार हुने भयो। र हामीले निकट भविष्यमा 1-2 वर्षमा हामीले यो नेपाल अधिराज्यभरि अहिले हामीले अहिले तत्कालै हामी 6 महिनाभित्रमा हामीले काठमाडौँमा 3वटा एउटा हाम्रो 16 सोरुम
हामीले लन्च गर्छौँ र कुमारी पार्टी दरबार मार्ग र यता बौद्धमा हामीले आफ्नै सोरुम हुनेछ भन्ने जानकारी गराउन चाहन्छु र यसले गर्दा रोजगारीमा पनि धेरै वृद्धि हुनेछ 300 जना र हाम्रो त प्लान त अहिले हामीले 300 जनाको गरेका छौँ यसलाई हामीले धेरै ठुलो 1000 जनासम्म जान सकौँ किनभने यसलाई नेपालमा मात्र होइन यसलाई अन्तर्राष्ट्रिय स्तरमा पनि लाने हाम्रो सोच छ र त्यही अनुसारको हाम्रो फेब्रिक डिजाइनहरू त्यही अनुसारको हामीले मेन्टेन गरेका छौँ होइन विदेशी ब्रान्डसित पुरै टक्कर लिएर काम गर्न सक्ने हाम्रो स्केल हामीले डेभलप गरेका छौँ लगानीको तपाईँको अहिले हामीले 3 करोड जति लगानी गरेका छौँ त्यसमा अहिले फर्स्ट स्टेजमा सेकेन्ड स्टेजमा त्यो अनुसारको बढ्दै जान्छ भन्ने म व्यक्त गर्छु अनि अहिले जुन मार्केटमा सुरुवात गर्दै हुनुहुन्छ नि अनि अनि त्यो अहिले प्राइस यसको प्राइस चाहिँ अहिले कति छ जस्तै सस्तोदेखि महँगोसम्म अहिलेको प्राइस कति छ अब हामीले उत्पादन गरेका अहिले हाम्रो लन्च गरिसकेको हाम्रो चिलोजहरू छ जिन्सहरू छ त्यसपछि तपाईँको सर्टहरू छ अब लेदर ज्याकेट पनि आज भर्खरै आइपुगेको छ होइन बिहान मात्र आइपुगेको छ अरू लङ ब्लेजर सर्ट ब्लेजरहरू हामी त्यो पनि अन्त प्रोडक्सनमा छ त्यसको तपाईँको नेपाली जुन ब्रान्डलाई तपाईँले 6000 तिर्नुहुन्छ हाम्रो ब्रान्डमा तपाईँले 3000मा पाउनुहुन्छ 50% इन्टरनेसनल ब्रान्डलाई जति गर्न सक्छ त्यही क्वालिटीको सामान हामीले त्यसको लागतभन्दा 50% कममा बेच्ने हामीले जमर्को गरेका छौँ र हामीले त्यही अनुसारको एमआरपी राखेका छौँ तपाईँले 8000मा किन्नुहुन्छ भने त्यही फेब्रिक त्यही क्वालिटी हामी 4000मा तपाईँलाई उपलब्ध गराउँछौँ कि र त्यो लगाइसकेपछि तपाईँले कुनै पनि इन्टरनेसनल ब्रान्ड लाउनुपर्छ भन्ने तपाईँले फिल गर्नुहुन्न नेपाली ब्रान्ड इज बेस्ट भनेर तपाईँले भ्याक्सिनलाई माया गर्नुहुनेछ भन्ने विश्वास गर्छु मेरो प्रश्न चाहिँ प्रमोद खरेलज्यूलाई खासमा यो भ्याक्सिनो ब्रान्डबाट ब्रान्ड एम्बेसडर भइरहँदाखेरि यो कति ब्रान्ड हो तपाईँको एम्बेसडर भएको यो खुलाइदिनु होला एउटा र अर्को कुरा यस्ता खालको ब्रान्डबाट ब्रान्ड एम्बेसडर भइदिनुहोस् भनेर अफर आउँदै गर्दा सुरुमा तपाईँको ध्यान चाहिँ केमा जान्छ किनकि जस्तोसुकै ब्रान्डको पनि ब्रान्ड एम्बेसडर पक्कै पनि हुनुहुन्न होला बुझ्नुहुन्छ होला र अर्को कुरा तपाईँ ब्रान्ड योभन्दा अगाडि चाहिँ कपडाका ब्रान्डहरूमा कतिको चुजी मान्छे हो जुनसुकै देखे पनि किनिदिइहाल्ने हो कि अथवा केही कुरामा ध्यान जान्थ्यो अच्छा थ्याङ्क यू प्रश्न नै धेरै रहेछ कुन प्रश्न कन्फ्युज भइरहेछ म ब्रान्डमा कन्सियस नै छु ब्रान्ड फलो नै गर्छु र मेरो यहाँभन्दा अगाडि पनि मैले 2टा ब्रान्डमा काम गरिसकेको छु यो मेरो तेस्रो ब्रान्ड हो र ब्रान्डमा कन्सियस त हामी आर्टिस्टहरू त्यसै पनि नर्मली हुन्छौँ अब मेरो स्पेसली केसमा चाहिँ म ब्रान्ड कन्सियस नै छु र ब्रान्ड मलाई पहिला अफर आउँदाखेरि ब्रान्ड अफर आउँदाखेरि मैले चाहिँ अघि प्रकाशजीले भने जस्तो त्यो ब्रान्ड त्यो क्वालिटी कुन क्वालिटीको सामानहरू उत्पादन हुँदैछ त्यसको स्कोप के छ कतिको मान्छेलाई मन पर्न सक्छ अथवा त्यसले आफ्नो क्वालिटीमा कति मेन्टेन गरेको छ त्यसलाई ध्यान दिन्छु पहिला त्यही अब्जर्भेसन गर्छु त्यही कुरा प्रकाश सरसँग मेरो कुरा भएको थियो यसको सामान हेरिसकेपछि बुझिसकेपछि अनि म आफू सेटिस्फाई भएर यसमा अनुमोदित भएको एउटा यसमा थप्छु ल जस्तो नेपालको ब्रान्डहरूमा चाहिँ कुनै एउटा स्टारलाई लिइन्छ होइन अनि मानव 1 वर्षको हुन्छ होला 2 वर्षको कन्ट्र्याक्ट हुन्छ होला तर कतिपय ब्रान्डले चाहिँ यस्तो हेरचाह गर्दैछन् कि त्यो पोस्टरहरू अथवा 5 वर्षसम्म पनि चलाइदिन्छन् होइन यो कुरामा चाहिँ प्रमुख खरेलको के रहन्छ 1 वर्ष पुगे बित्तिकै अर्को 2 दिन पछाडि चाहिँ फोन जान्छ कि दाइ कति वर्षको एग्रिमेन्ट हो पनि भनिदिनुहोस् यो चाहिँ क्वेसन भन्दा पनि मेरै पक्ष लिएर बोलिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु यसको लागि र प्रकाश सरले सुनिसक्नु होला अहिले हाम्रो एग्रिमेन्ट पनि अब मलाई मेरो कार्यशैली मेरो ब्रान्ड एम्बेसडर भएको उहाँलाई मन पर्यो र उहाँको कुराहरू पनि मलाई मन पर्यो भन्दा पनि मन पर्दै जानेछ भन्ने विश्वास छ त्यो भयो भने हामी 365 दिनबाट फेरि 366 दिनमा अर्को एग्रिमेन्ट गर्न सक्छौँ यो चाहिँ अब हाम्रो एउटा एग्रिमेन्ट अथवा हाम्रो सहकार्य चाहिँ कागजमा सीमित छ तर कागजमा भएको सहकार्य हाम्रो मनमा एकअर्काको
एकअर्काको माया एकअर्कामा अट्याचमेन्ट हुने कुरा हो अनि त्यो हिसाबले माया नै ठुलो कुरा हो। कागज भन्ने कुरा त छँदैछ, यसलाई माया अथवा मनबाटै लियो भने त्यो झन् लामो समयसम्म लामो अगाडि। मेरो क्वेसन छ सरको लागि। म चाहिँ महेश पौडेल, म चाहिँ आम नेपाल टेलिभिजनमा काम गर्छु। जस्तो तपाईँहरूले यो कपडाको चाहिँ आज एउटा ब्रान्ड एम्बेसडर बनाइरहँदाखेरि विशेष गरी कपडाहरूमा चाहिँ रेट वाइज फरक छ कि टी सर्ट आयो एउटा होइन, टी सर्ट कमसल टी सर्ट पनि सस्तोमा पाइने अथवा महँगो टी सर्ट पनि पाइने खालको रेटमा केही डिफ्रेन्स छ कि छैन कि, र यो नेपालको लागि तपाईँहरूले सबै ठाउँहरूमा अहिले हामी गएर भ्याक्सिनको टी सर्ट चाहियो भनेर पाउने अवस्था कहिलेसम्म आइपुग्छ र सबै नेपालको कुना काप्चामा चाहिँ यसको ब्रान्ड कहिलेसम्म पुग्छ यो जानकारी गराइदिनु होला। धन्यवाद। हजुर, यो तपाईँको प्राइसमा अघि मैले भने तपाईँले जुन ब्रान्डको किन्नुभयो भने त्यसको ठ्याक्क हाफ मोलमा यो आउँछ है। तपाईँको इन्टरनेसनल ब्रान्डसँग हामी कम्पिटिसन गरेर 1200-1300मा हामी टी सर्ट दिन सक्छौँ, 800-900मा नै आउन सक्छ। तर सस्तो भयो भन्दैमा क्वालिटी कुनै पनि खस्किएको हुने छैन। त्यस्तो क्वालिटी नभएको प्रोडक्ट हामीले कहिले पनि लन्च गर्ने छैनौँ। सस्तो पनि दिनेछौँ, क्वालिटी पनि दिनेछौँ र हामीले तपाईँको उहाँले भन्नुभयो कहिलेसम्म नेपालभरि पाइएला भनेर। ल अब हामीले आजदेखि इनागुरेसन गऱ्यौँ होइन, निकट अब 2-3 दसैँ र तिहारको बिचमा लगभग काठमाडौँका सबै क्षेत्रमा उपलब्ध हुनेछ र काठमाडौँ बाहिरका ठाउँहरूमा जस्तै मेन सिटीहरूमा पनि उपलब्ध हुनेछ भन्ने मेरो जानकारी पनि छ। अनि सर अरू कुरा जस्तो दसैँ आइरहेछ, तिहार आइरहेछ, यो बेलामा चाहिँ ग्राहकको लागि चाहिँ अलिकति सस्तो रेटमा त्यो पाउने अवस्था छ कि त्यो महँगो रेटमै छ? अब तपाईँ कस्तो भने हामी यो कोसिस गर्दा गर्दा प्रयास गर्दा गर्दा कोभिडले गर्दा धेरै ढिलो भयो। धेरै ढिलो हुँदाखेरि हामीले चाहे जतिको चिज हामीले दिन सकेनौँ, किन भन्दाखेरि अहिले पनि प्रोडक्सनमा छ र त्यो दिँदा दिँदै कति कुरा हामीले चाहेर पनि गर्न सकिएन। अहिले दसैँमा हामीले यति जमर्को गऱ्यौँ कि दसैँमा हामी लन्च गरौँ, केही चिज दिउँ, त्यसपछि तिहारमा हामी केही दिन सक्छौँ, छुट त हामी दिन्छौँ नै दिन्छौँ होइन। ग्राहकलाई हामीले ग्राहक नभइकन भ्याक्सिन अगाडि जान सक्दैन। माया गरिदिनुहुन्छ भने विश्वास लिँदै भोलिको दिनमा त्यस्तो छुटको व्यवस्था पनि हामीले गर्नेछौँ भन्ने म प्रतिबद्धता जनाउन चाहन्छु। यो ब्रान्डभन्दा बाहिर क्वेसन प्रमोद सर, नेपाली भ्याक्सिनसँग त जोडिनु भयो, नेपाली भ्याक्सिनसँग भनौँ। अमेरिकन र चाइनिजमा कुन चाहिँ लगाउनु भएको छ कि छैन भ्याक्सिन? त्यो चाहिँ अन्तिममा मेरो प्रश्न। राजा राजालाई पनि यही प्रश्न है, भ्याक्सिन लाउनु भएको छ कि छैन कोरोनाको? हेलो, मैले भ्याक्सिन लगाइसकेँ। पहिलो भ्याक्सिन लाउनुभन्दा अगाडि एकचोटि कोरोना भयो। यो पुरै यो टाइपले जाँदा चाहिँ पहिलो भ्याक्सिन अगाडि एकचोटि कोरोना भयो अनि फेरि भ्याक्सिन लगायो, फेरि कोरोना भयो। पहिलो भ्याक्सिन लाउनुभन्दा अगाडि एकचोटि कोरोना भयो, त्यसपछि भ्याक्सिन लगाइसकेपछि एकचोटि भयो अनि फेरि त्यो निको भएर अर्को भ्याक्सिन पनि लगाएँ। अहिले म दुईटै भ्याक्सिन लगाइसकेँ। लेट्स होप सुरक्षित छु। तर यो अब यो पनि फेरि भीबाटै आउँछ क्या हो आएको मैले होइन होला। सबैले अहिले धेरै त्यही लाउनु भएको छ, त्यही लाग्छ। मैले चाहिँ पहिलो खोप चाहिँ पहिले अब पिसिजी डिपिटी के लगाइदिएको थियो। त्यसपछि कोरोना आयो। कोरोना आएपछि मेरो चाहिँ के लाइन थियो भने अत्यावश्यक चाहिनेहरूले पहिले लाउनुपर्छ, हामीले अलिक पछि लाए पनि हुन्छ। कमसेकम कस्तो हुँदो रहेछ भने हामी जतिको मान्छेलाई आपत्तै पऱ्यो भने कसैले आइसियुसम्म मिलाइदिन सक्दो रहेछ। भेन्टिलेटरै पनि चाहियो भने मिलाइदिन सक्छ भने एउटा खोपको मूल्य एउटा जीवन हुँदो रहेछ, जो चाहिँ पावरमा रहँदैन अथवा जसको चाहिँ आफ्नो काम दिने सोर्स फोर्स लाउने ठाउँ छैन भने उहाँहरूले लगाइसकेपछि मात्रै मैले लाउने भनेर लगभग त्यस्तै सोचेर मैले चाहिँ लगभग 1 महिना अगाडि चाहिँ पहिलो डोज लगाएँ र 2 दिन अगाडि अहिले पनि दुख्दैछ दोस्रो डोज लगाएँ। त्योभन्दा अगाडि एकचोटि मैले कोरोना लगाएँ। यो समग्रमा अब मेरो पनि भी फर भेरोसेल नै हो।
चाइनिज ब्रान्ड थियो। अब चाइनिज ब्रान्ड पनि सशक्त भएछ भन्ने कुरा कोरोनाले पुष्टि गरेछ र दुईटै भ्याक्सिन लगाइसकेपछि भ्याक्सिनो प्रतिको विश्वास पनि बढेको छ। अब धेरै लामो सहकार्य हुनसक्छ भन्ने आश पनि गर्छु। यही मौकामा एउटा सानो प्रश्नले ठुलो काम गर्देला जस्तो छ गोपीकृष्ण। थ्याङ्क यू भेरी मच। मेरो प्रश्न प्रमोद दाईलाई, विशाल चौधरी टिभीबाट विशाल राई। सो दाई चाहिँ अब ब्रान्ड एम्बेसडरहरू धेरै भइरहनु भएको छ, गर्दाखेरि ठ्याक्कै पारिश्रमिकको पनि कुराहरू आउला, धेरै चर्चाहरू हुने गर्छ सेलिब्रेटीको होइन त। अलिकति 1 वर्षको एग्रिमेन्टमा पारिश्रमिकको पनि कुराहरू अलिकति गर्नु न। पारिश्रमिक चाहिँ मैले यो ब्रान्ड एम्बेसडर भन्ने बित्तिकै पारिश्रमिकको कुरा नै हुन्छ। पारिश्रमिक त लिएकै छु। अब पारिश्रमिक कति भन्ने कुरा चाहिँ मेरो अगाडिको एउटा गीत सम्झिनु होला, यो कुरा गोप्य नै राखौँ। हामी नाम जोडाउनेमा गइरहेका थियौँ, कुनै नाम लिएर गयो भइसकेको दर्ता भइसकेको भने कुनै नाम मिल्दै नमिल्ने अरूले दर्ता गरेर राखिरहेका छ। हार खाएर अब भ्याक्सिन पनि आउन लागिरहेको। ल त यो चिज अब यो खास इटालियन यो नाम हो होइन। यो हेर्दा यो नाम चाहिँ कता कता जुर्दाखेरि अहिले भ्याक्सिन पनि लगाइरहेको छ। यो भ्याक्सिन जस्तै यसलाई भ्याक्सिनले चाहिँ भित्र प्रोटेक्ट गरेको हामीले त तपाईँहरूको बाहिरको लागि यसलाई भ्याक्सिनको काम गर्छ भन्ने भित्रबाट एउटा फिल आयो र भ्याक्सिनो नै राखिदिउँ न, यो नाम पनि राम्रो छ, यसले काम पनि राम्रो गर्छ भन्ने हिसाबले त्यस हिसाबले यो नाम जुरेको हो। यो समय सापेक्ष यसलाई लिएकै हो भन्नु पर्छ, किन भन्दाखेरि भ्याक्सिनको समयमा भ्याक्सिनो आएको हुनाले समय सापेक्ष फेरि यो क्यारी गर्न पनि सजिलो भयो। एकचोटि सुनेपछि मान्छेलाई सुन्दै नपर्ने यो त भ्याक्सिन हो भन्ने कुरा अलिक चर्चामा बढी हुन्छ कि भन्ने हिसाबले हामीले त्यसलाई समयको फाइदा पनि लिए भन्नु पर्छ यसलाई। धन्यवाद। भ्याक्सिनो इन्टरनेसनल मेन्स वेयर भनेर आज प्रेस मिट हुँदैछ। वुमेन्स वेयर भन्ने चाहिँ छ कि छैन? तपाईँको वुमेन्स वेयर हामी निकट भविष्यमा हाम्रो प्लानमा छ होइन। किन भन्दा अहिले एउटा चिज पहिला जेन्ट्समा कम्प्लिट गरौँ, त्यसपछि हामी लेडिजमा जान्छौँ। जेन्ट्समा तपाईँको भेराइटी यति धेरै छ कि इनरदेखि स्पोर्टदेखि लिएर जुत्तादेखि टोपीसम्म छ। पहिला यसलाई कम्प्लिट गरौँ होइन। यसमा हामीले के सबै दिन सक्ने हामीले सबै दिने हामीले प्लान बनाएका छौँ र यसपछि हाम्रो नेक्स्ट भनेको लेडिज नै हो। लेडिजमा हामी जान्छौँ, अवश्य नै जान्छौँ। मेरो लास्ट एउटा क्वेसन, नेपाली पुरुष नागरिकहरूले तपाईँको यो भ्याक्सिनो ब्रान्ड नै रोज्नुपर्ने कारण हो? नेपाली पुरुषहरूले, नेपाली युथहरूले भ्याक्सिन नै किन रोज्दै भन्दाखेरि म पनि फेसन प्रेमी हो। फेसन गर्दाखेरि तपाईँको मान्छेहरूले फेसन गरिरहेको हुन्छ, कति नजानेर गरिरहेको हुन्छ है। फेसन भने यस्तो चिज हो तपाईँको भित्र लुकेको जुन तपाईँको पर्सनालिटी छ त्यसलाई झल्काउनको लागि फेसनको एकदमै जरुरी छ। त्यो झल्काउनलाई तपाईँले भ्याक्सिनो प्रयोग गर्नुभयो भने तपाईँको पर्सनालिटीमा 10 गुणा वृद्धि हुनेछ भन्ने मैले विश्वास लिएको छु। किन भन्दाखेरि कुनै पनि चिज लाउँदाखेरि त त्यसको लगाइसकेपछिको जुन फिल छ, जुन त्यसको फिटिङहरू छ, त्यसले तपाईँलाई पूर्ण कन्फिडेन्स दिन्छ भन्ने मैले विश्वास लिएको छु। र त्यही भएर नै तपाईँले भ्याक्सिनो लगाउनुहोस्, तपाईँलाई धेरै फुर्ती आउनेछ र यसले तपाईँको अहिलेको भ्याक्सिनको सिजनमा भित्रको भ्याक्सिन तपाईँको भ्याक्सिन लाएर सिद्धियो भने बाहिरको तपाईँको भ्याक्सिनले तपाईँको फेसनलाई तपाईँको मजबुत गर्नेछ भन्ने मैले विश्वास लिएको छु। थ्याङ्क यू भेरी मच। यो चाहिँ उहाँले गर्नुहुन्न भने मलाई पूर्ण विश्वास दिएको छ।